नमस्कार एनटीभी कोहलपुर समाचार में स्वागत छ म पुरुषोत्तम सापकोटा र सांकेतिकरण में हुनुहुन्छ दोबासे दीपा थापा। स्थानीय तहको चुनावको मत परिणाम सार्वजनिक भइरहेका छन्। दलहरूले जितेको संख्या अध्यावधिक भइरहेको छ। रोचक कुरा त के छ भने यस अघि आफ्ना आधार इलाका अर्थात गढ भनेर दाबी गरिरहेका क्षेत्रहरू यसपाली फरक फरक पार्टीले ओकटिरहेका छन्। आजको समाचारमा पुराना गढमा नयाँ दलको उपस्थितिको विषय छ। त्यसबाहेक गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजबाट औपचारिक रूपमा सुरु भएको प्रसंग पनि। तर सुरुमा प्रमुख समाचार। मतगणना चलिरहँदा दलहरूले जितेका पालिकाको संख्या पनि थपिँदै 164 पालिकाको अन्तिम परिणाम आइसक्दा कांग्रेसको अग्रता एमाले पछ्याउँदै चुनावी जितमा रमाउने क्रममा गाडीमा करेन्ट लाग्दा सल्यानमा दुईजनाको मृत्यु। माइक्रोबस दुर्घटना हुँदा दार्चुलामा तीनजनाको ज्यान गयो। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन। नेपाल र भारतबीच विभिन्न 5 समझदारी पत्रमा आज हस्ताक्षर। संयुक्त अरब इमिरेट्स युएईमा नयाँ राष्ट्रपतिको चयन। कार्यकारी भूमिकामा रहँदै आएका शेख मोहम्मदले राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्ने। र पहिलो महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल आज पहिलो खेलमा युगान्डासँग 12 रनले पराजित। दोस्रो खेल भोलि हुने। समाचार अब विस्तारमा। गत शुक्रबार भएको मतदानको मत परिणाम सार्वजनिक हुने क्रम जारी रहेको छ। हालसम्म 164 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। पछिल्लो प्राप्त परिणाम अनुसार नेपाली कङ्ग्रेसले अग्रता लिइरहेको छ। कङ्ग्रेसले 72 पालिकाको प्रमुख पद जितेको छ। त्यस्तै नेकपा एमाले 54 पालिकामा प्रमुख अध्यक्षमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 36 अध्यक्ष पदमा जित हासिल गरेको छ। यस्तै एकीकृत समाजवादी पार्टीको 2 स्थानमा जित हासिल भएको छ। यसैबीच निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले यही जेठ 5 गतेभित्र सम्पूर्ण पालिकाको निर्वाचन मत परिणामको नतिजा घोषणा हुने बताउनु भएको छ। आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले वैशाख 30 गते निर्वाचन सम्पन्न भएका सबै स्थानीय तहको मतपरिणाम जेठ 3 50% र 5 गतेभित्र सम्पूर्णको सार्वजनिक गर्न निर्देशन दिएको बताउनु भएको छ। मतगणना स्थलमा अत्याधिक जनशक्ति परिचालन गर्ने, सुरक्षा व्यवस्था मिलाउने र त्यसका लागि आवश्यक पर्ने व्यवस्था र वित्तीय खर्च मागअनुसार आयोगले व्यवस्था गर्ने उहाँले प्रश्न पार्नुभयो। 30 गते सम्पन्न पालिका चुनावको मतगणना जारी छ। देशका विभिन्न ठाउँहरूमा मतगणना चलिरहँदा आज हामी कैलालीको धनगढी उपमहानगरपालिका तथा रोकिएका पालिकाको मतगणनाको अवस्थाको विषयमा जानकारी दिँदैछौँ। त्यहाँ स्थित हाम्रा संवाददाता निर्मला खडायत यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कैलालीमा रहेको एउटा उपमहानगरपालिका धनगढीमा जहाँ स्वतन्त्र उम्मेदवारले अग्रता हासिल गरिरहनु भएको प्रसङ्ग अथवा त्यससँग सम्बन्धित समाचारहरू दिनभर जसो यहाँहरूले सुनिरहनु भएको छ। पछिल्लो अवस्थाको विषयमा जानकारी दिन यति बेला टेलिफोनमा हुनुहुन्छ निर्मला खडायत। निर्मलाजी, धनगढी उपमहानगर र सँगै रोकिएका पालिकाहरूको गणनाको अवस्थाको विषयमा संक्षेपमा जानकारी गराइदिनु न। पक्कै पनि पुरुषोत्तमजी, कैलालीका 13 स्थानीय तहमध्ये 12 स्थानीय तहमा मतगणना भइरहेको छ। अहिले मोहनयाल गाउँपालिकामा अहिले पनि मतगणना सुरु हुन नसकेको भन्ने जानकारी मैले केही बेर मात्रै पनि अघि लिएकी छु भने, यसै गरी चुरे नगरपालिका चुरे गाउँपालिकामा अन्तिम मतपरिणाम आइसकेको भन्ने जानकारी प्राप्त भएको छ भने, सबैको चासोका रूपमा हेरिएको धनगढी उपमहानगरपालिकामा अहिले पनि मतगणना भइरहेको छ र अहिलेसम्म 11,129 मतगणना भइसकेको भन्ने जानकारी मैले भर्खरै मात्रै प्राप्त गरेकी छु। र यो मतगणना भइरहँदा अहिले पनि हाम्रो स्वतन्त्र तर्फबाट मेयर पदका उम्मेद्वार रहनुभएका गोपाल हमालकै अग्रता रहिरहेको भन्ने मैले जानकारी प्राप्त गरेकी छु। गोपाल हमालले स्वतन्त्रबाट 4,964 मत प्राप्त गरिरहँदा उहाँलाई नेपाली काङ्ग्रेसका नेपबहादुर ओडले 2,591 मतले पछ्याइरहनु भएको छ भने, उपप्रमुखमा माओवादी तर्फबाट शान्ति अधिकारीले 2,273 मत प्राप्त गर्नुभएको छ भने, एमाले तर्फबाट कन्दकला राणाले 2,094 मत प्राप्त गरेको जानकारी मैले भर्खरै प्राप्त गरेकी छु भने, भर्खरै मात्रै कैलालीको घोडागोरी नगरपालिकाको मतगणनाको पनि मैले यहाँलाई जानकारी गराउन चाहे पुरुषोत्तमजी, घोडागोरी नगरपालिकामा 14,354 मतगणना भइरहँदा गठबन्धन एकीकृत समाजवादी तर्फबाट मेयर पदका उम्मेद्वार रहनुभएका खडक राउतले 5,531 मत प्राप्त गर्नुभएको छ भने, नेकपा एमालेबाट नगर प्रमुख पदका उम्मेद्वार रहनुभएका ममता प्रसाद चौधरीले
3686 मत प्राप्त गर्नु भएको छ भने उपमेयरमा गठबन्धन तर्फबाटै नेपाली कांग्रेसका मिलिया कुमारी चौधरीले 4931 मत प्राप्त गरिरहँदा नेकपा एमालेबाट उपमेयर पदका उम्मेदवार रहनुभएका करुणा बम बटालाले चाहिँ 2382 मत प्राप्त गरिरहेको भन्ने जानकारी मलाई प्राप्त भएको छ। निर्मला जी, जस्तो त्यहाँका पालिकाहरूको समग्र अवस्थालाई हेर्ने हो भने जहाँ गणना सुरु भएको छ त्यहाँको परिणामलाई नियाल्ने हो भने चाहिँ अग्रताका हिसाबले चाहिँ कुन पार्टी अगाडि रहेको छ, कसले चाहिँ पछ्याइरहेको छ संक्षेपमा? हजुर, पुरुषोत्तम जी, धनगढी उपमहानगरपालिकाको हकमा र घोडागुडी नगरपालिकाको हकमा मैले भर्खरै मात्रै यहाँलाई जानकारी गराए। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारले अग्रता लिइरहेको देखिन्छ भने घोडागुडी नगरपालिकामा गठबन्धनका तर्फबाट रहनुभएका उम्मेदवारले अग्रता लिइरहेको देखिन्छ। गठबन्धनको एकीकृत समाजवादीबाट त्यहाँ मेयरमा उम्मेदवार हुनुहुन्छ भने यसै गरी चुरी गाउँपालिकामा नेकपा एमालेका प्रमुख विजयी भइसक्नु भएको छ। केही बेर अघि मात्रै दिउँसोतिर यो अपडेट हामीलाई जानकारी प्राप्त भएको छ भने कैलाली जिल्लाकै बर्दगोरिया गाउँपालिकामा हामीले हेऱ्यौँ भने त्यहाँ एमाले अग्रता लिइरहेको देखिन्छ भने यसै गरी धनगढी कैलाली जिल्लाकै हामीले कैलाली गाउँपालिकामा हेऱ्यौँ भने त्यहाँ काङ्ग्रेसले अग्रता लिइरहेको देखिन्छ। काङ्ग्रेस तर्फबाट रामसमत चौधरीले अग्रता लिइरहेको देखिन्छ भने टिकापुर नगरपालिकामा नागरिक उन्मुक्ति पार्टीले त्यहाँ अग्रता लिइरहेको देखिन्छ भने कैलाली जिल्लाकै लम्चुचुहा नगरपालिकामा काङ्ग्रेसले अग्रता लिइरहेको देखिन्छ भने यसै गरी जानकी गाउँपालिकामा पनि काङ्ग्रेसले अग्रता लिइरहेको देखिन्छ र गोदावरी नगरपालिकामा पनि काङ्ग्रेसले अग्रता लिइरहेको देखिन्छ। यसै गरी भजनी नगरपालिकामा नागरिक उन्मुक्ति पार्टीले अग्रता लिइरहेको देखिन्छ भने जोशीपुर गाउँपालिकामा पनि राप्रपाले अघि दिउँसोसम्मको यो मैले यहाँलाई जानकारी गराएँ, राप्रपा र नागरिक उन्मुक्ति पार्टीको निकै प्रतिस्पर्धा भइरहेको छ। जोशीपुर गाउँपालिकामा भने धनगढी उपमहानगरपालिकामा स्वतन्त्रका उम्मेदवारले अग्रता लिइरहेको देखिन्छ। त्यो मोहनल गाउँपालिकाको अझै गणना सुरु हुन नसकेको विषय खास त्यसको भित्रको कारण चाहिँ के पाइएको छ अथवा कहिलेसम्ममा गणना सुरु हुने खालको खबर प्राप्त भएको छ? पक्कै पनि पुरुषोत्तमजी, मैले बुझेअनुसार सुरुवातमा भौगोलिक विकृतताका कारणले गर्दाखेरि त्यहाँ मतपेटिका सङ्कलनमै केही समस्या भएको देखिएको थियो भने त्यसपछि राजनैतिक पार्टी बीच सहमति जुट्न नसक्दा सुरु हुन नसकेको भन्ने जानकारी प्राप्त भएको थियो। केही पछि म तपाईँलाई फेरि पनि केही अपडेट आएछ भने जानकारी गराउँछु। हस् हुन्छ, निर्वाचन र मतपरिणामसँग सम्बन्धित विषयमा फेरि पनि केही अपडेट लिउँला, अहिलेका लागि छुट्टिन्छौँ। कैलाली स्थित हाम्रो संवाददाता निर्मला खडाय त्यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँले हामीलाई जानकारी दिनुभयो त्यहाँ भइरहेको परिणाम मतपरिणामको अपडेटको विषयमा हामीलाई जानकारी दिनुहुँदै थियो। अहिलेसम्म पनि त्यहाँको मौन्याल गाउँपालिकामा मतगणना सुरु हुन नसकेको खबर हामीलाई गर्दै हुनुहुन्थ्यो। धनगढीपछि अर्को उपमहानगरपालिका रहेको हामी बुटवल उपमहानगरपालिकाको विषयमा थप अपडेट लिने प्रयास गरिराखेका छौँ। बुटवल उपमहानगरपालिकाको पछिल्लो परिणाम र अन्य प्रमुख त्यहाँका प्रमुख मानिएका पालिकाहरू जहाँ केन्द्रीय नेतृत्वको प्रभाव रहेको छ ती ठाउँहरूको विषयमा जानकारी दिनका लागि बुटवलबाट हामीसँग हरिश ढकाल जोडिनु भएको छ। हरिशजी, बुटवल उपमहानगरपालिका लगायत त्यहाँ रहेका प्रमुख पालिकाहरू जहाँ चाहिँ केन्द्रीय नेतृत्वको प्रभाव देखिन्छ ती ठाउँहरूको पछिल्लो अवस्थाको विषयमा जानकारी दिनुहोस् न। बुटोलको अथवा रूपन्देही जिल्लाको हकमा भन्नुपर्दा रूपन्देही जिल्ला देशकै सबैभन्दा ठुलो जिल्लाहरूमध्ये पर्दछ, जनसङ्ख्याको हिसाबले पनि, मतदाताको हिसाबले पनि र पालिकाको हिसाबले पनि। यहाँ 16 पालिका छन् रूपन्देही जिल्लामा। 16 पालिकामध्ये एउटा उपमहानगरपालिका र 5 नगरपालिका छन्, बाँकी 10 गाउँपालिका छन्। 16 पालिकामा अहिले मतगणनाको क्रम त एकदम जारी छ, तीव्रताका साथ भइरहेको छ। सुरुका दिनहरूमा साह्रै सुस्त गतिमा मतगणना भयो भन्ने गुनासो आइसकेपछि मत गन्ने स्थलहरूको संख्या बढाएर, मत गन्ने गणकहरूको संख्या बढाएर अहिले छिटो गर्ने प्रयास गरेको पाइएको छ। र अघि यहाँले भने जस्तो अलि प्रभावशाली नेताहरूको ठाउँ, प्रभावशाली नेताहरूको जिल्ला, प्रभावशाली नेताहरूको नगर गाउँ भएको कारणले पनि यहाँको यो मतगणनालाई, उम्मेदवारहरूको स्थितिलाई चाहिँ एकदमै चासोपूर्वक हेरेको पाइएको छ। धेरैको आँखा चाहिँ यहाँ परेको चाहिँ अवस्था छ। र यस क्रममा जस्तो कि रूपन्देहीको तिलोत्तमा नगरपालिका,
तिलोत्तमा नगरपालिकामा वर्तमान सरकारका गृहमन्त्री नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडका भाइ रामकृष्ण खाँड नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ उम्मेदवार बन्नुभएको छ। उहाँको अगाडि धेरै चुनौतीहरू पनि छन्, जस्तो उहाँ पार्टीको जिल्ला सभापति पनि हुनुहुन्छ। हरिशजी, जस्तो मेरो प्रश्न चाहिँ त्यहाँको मत परिणामको अवस्था चाहिँ कस्तो छ, कसले चाहिँ अग्रता लिइराखेको छ, त्यो विषयको जानकारी गराइदिनुहोस् भन्ने हो है। मत परिणामको कुरा गर्दा पुरुषोत्तमजी, यस्तो छ अवस्था, जस्तो बुटोल उपमहानगरपालिकामा अहिले नेपाली काङ्ग्रेसका उम्मेदवार खेलराज पाण्डेको अग्रता लिइरहेको अवस्था छ। उहाँले सुरुदेखि नै अग्रता हासिल गरिराख्नु भएको छ। अहिले उहाँले वडा नम्बर 1, 2, 3, 4 र 18, 19 छवटा वडाको मतगणना सम्पन्न भइसकेको अवस्था छ। छवटा जिल्लाको मतगणना सम्पन्न भइसक्दाखेरि उहाँले 6807 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेका उम्मेदवार बाबुराम भट्टराईले 4644 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी यहाँ राप्रपाका उम्मेदवारले पनि राम्रो मत ल्याउनु भएको छ। बुटवलमा चाहिँ अन्तिम मत परिणाम कहिलेसम्म प्राप्त भइसक्ने अनुमान गरिएको छ, अथवा त्यो गति चाहिँ कस्तो छ गणनाको? यहाँको अवस्था सुरुमा अत्यन्तै, मैले अघि पनि जानकारी गराएँ, त्यही अवस्थामा छ। सुरुमा निकै ढिलो भयो भनिसकेपछि निर्वाचन अधिकृतले मत गर्ने स्थलको सङ्ख्या बढाएर र मत गर्ने गणकहरूको सङ्ख्या पनि बढाएर अहिले 6 ठाउँमा गनिएको छ। सुरुमा 2 ठाउँमा मात्रै गनिएको थियो 2 दिनसम्म, र त्यसपछि 2 दिन 4 ठाउँमा बनाइयो र अहिले 6 ठाउँमा गनेको अवस्था छ। र अहिले मत परिणाम आउने क्रम चाहिँ अलि बढी छ, अलि तीव्र पारिएको कारणले छिटो छिटो नतिजा आइरहेको अवस्था छ। र यही गतिमा गयो भने 1 हप्तामा सबै नतिजा आइसक्ने अवस्था चाहिँ हुन्छ। हुन्छ हरिशजी, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। बुटवल उपमहानगरपालिका लगायत आसपासका क्षेत्रको विषयमा मतगणनासँग सम्बन्धित भएर जानकारी दिनुभयो। हामीले कुराकानी गर्दै थियौँ बुटवल उपमहानगरपालिकाको पछिल्लो मतगणनाको अवस्थाको विषयसँग सम्बन्धित भएर त्यहाँ स्थित हाम्रा संवाददाता हरिश ढकालसँग। अब हामी कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयत्न गर्दैछौँ। त्यहाँ स्थित हाम्रा संवाददाता मानबहादुर ओली हामीसँग जोडिनु भएको छ। पछिल्लो मत परिणामको आँकडा हेर्ने हो भने निकै प्रतिस्पर्धात्मक मानिएको छ त्यहाँको निर्वाचनको परिणामलाई हेर्दाखेरि। नेकपा एमालेका उम्मेदवार र नेपाली काङ्ग्रेस र माओवादी गठबन्धनका तर्फबाट उम्मेदवार बनेकाहरूमा चाहिँ प्रमुख पदका लागि निकै नै प्रतिस्पर्धा मानिएको छ। त्यो सँगै एकदमै प्रभावशाली नेतृत्वहरूको जिल्ला रहेको सुर्खेतका पालिकाहरूमा एकदमै मतगणनालाई लिएर विभिन्न खालबाट चासो चर्चाहरू भइरहेको सन्दर्भ छ। यही विषयसँग कुराकानी गर्नका लागि हामी जोडिएका छौँ मानबहादुर ओलीसँग। मानबहादुरजी, वीरेन्द्रनगर लगायत सुर्खेतका अन्य पालिकाहरूको संक्षेपमा अपडेट गराइदिनुहोस्, अहिले गणनाको अवस्था चाहिँ कस्तो भइरहेको छ? हजुर प्रसन्तजी, सुर्खेतका 9 वटा पालिकामध्ये यति बेला 8 वटा पालिकामा चाहिँ मत गणना कार्य चाहिँ जारी छ। सुर्खेतको सिम्ता गाउँपालिकामा वैशाख 30 गते भएको निर्वाचनमा यो एउटा मतदान केन्द्रमा मतदान अधिकृतको सिग्नेचर बिनाको मतपत्र भेटिएपछि विवाद उत्पन्न भएपछि सिम्ता गाउँपालिकामा आज मात्रै मतदान कार्य भएको छ। र सिम्ता बाहेक सुर्खेतको वीरेन्द्रनगर लगायत अन्य 8 वटा पालिकामा चाहिँ मतदान कार्य जारी छ। अहिले पछिल्लो पटक आएको विवरण अनुसार सुर्खेतको वीरेन्द्रनगरमा नेपाली काङ्ग्रेसले चाहिँ अग्रता कायम गरेको छ भने समग्र नेपाली काङ्ग्रेसले सुर्खेतका वीरेन्द्रनगर, पञ्चपुरी, गुरुबाकोट, लेगबेसी, सिङ्गाड गाउँपालिका र बराताल गाउँपालिकामा चाहिँ अग्रता कायम गरेको छ प्रमुखमा। त्यसै गरी उपप्रमुखमा चाहिँ पञ्चपुरी, गुरुबाकोट, भेरीगङ्गा नगरपालिका, चौकुने गाउँपालिका र बराताल गाउँपालिकामा चाहिँ नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ। त्यसै गरी पुरुषोत्तमजी, नेकपा एमाले चाहिँ भेरीगङ्गा नगरपालिकामा चाहिँ अग्रता कायम गरेको छ र एमाले नै उपप्रमुखमा वीरेन्द्रनगर नगरपालिका र लेकबेसी नगरपालिकामा चाहिँ अग्रता कायम गरेको छ। र त्यसै गरी अब अर्को माओवादी पार्टीले चाहिँ सुर्खेतको चौकुने गाउँपालिकामा चाहिँ अग्रता कायम गरेको छ, जहाँ चौकुने गाउँपालिकामा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका गठबन्धनमा चाहिँ माओवादीका उम्मेदवार चाहिँ
चुनावी मैदानमा हुनुहुन्थ्यो र माओवादीले चाहिँ सुर्खेतका आठवटा पालिका मध्ये कुनैमा पनि उपप्रमुखमा चाहिँ आफ्नो उम्मेदवारलाई चाहिँ अगाडि ल्याउन चाहिँ सकेको छैन। परिणाम चाहिँ कति दिन भित्रमा सार्वजनिक हुन सक्ने आकलन गर्न सकिन्छ वीरेन्द्रनगर नगरपालिका सँगै रहेका अन्य पालिकाहरूको अहिलेको गणनाको गति हेर्ने हो भने चाहिँ कति दिन भित्रमा परिणाम प्राप्त होला? हजुर, अब गणनाको गणकहरू चाहिँ अहिले पनि रात दिन लागिराख्नु भएको छ। खास गरी अब एउटा सानो तथ्याङ्कलाई अध्ययन गर्दाखेरि पनि यो गणना कार्य गर्न चाहिँ अझै केही समय, अझै एक दुई दिनभन्दा बढी समय नै लाग्ने चाहिँ अनुमान गर्न सकिन्छ। अहिले साँझ 6 बजेसम्मको गणनाको नतिजालाई हेर्ने हो भने वीरेन्द्रनगर नगरपालिकामा चाहिँ करिब 18,000 मतगणना चाहिँ कार्य सम्पन्न भएको छ। जुन वीरेन्द्रनगर नगरपालिकामा चाहिँ 67,075 मतदाता मध्ये 48,305 जनाले चाहिँ मतदानमा सहभागी भएका थिए। यसरी मतगणना कार्य चाहिँ सुर्खेतका अन्य पालिकाहरूको पनि यसैको आधारमा भन्दाखेरि अझै केही दिन चाहिँ लाग्ने देखिन्छ। पुरुषोत्तमजी हस्, हुन्छ, यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सुर्खेत र आसपासको पालिकाहरूमा, खास गरी वीरेन्द्रनगर र आसपासका पालिकाहरूको विषयको अपडेट लिनु परे तपाईँसँग हामी फेरि जोडिनेछौँ। हामीसँग सुर्खेत स्थित हाम्रा संवाददाता मानबहादुर ओली हुनुहुन्थ्यो। त्यहाँको पछिल्लो निर्वाचन अपडेटको विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। विभिन्न ठाउँमा निर्वाचित भइसकेपछि ऱ्याली जुलुसहरू भइरहेका छन्। यही क्रममा केही ठाउँमा घटनाहरू भइरहेका छन्, जस्तो कि सल्यानमा विजय उत्सव मनाउन आउँदै गरेको गाडीमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको खबर छ भने 10 जनाभन्दा बढी घाइते भएका छन्। सल्यानको कुमाक गाउँपालिकामा काङ्ग्रेस र एमालेको गठबन्धन विजयी भएपछि त्यसको उत्सव मनाउन हिँडेको गाडीमा करेन्ट लागेको थियो। त्यस्तै चुनावी जितको उत्सव मनाउन कार्यकर्ता ओसार्न गइरहेका माइक्रो बस दुर्घटना हुँदा दार्चुलामा पनि 3 जनाको मृत्यु भएको छ। जिल्लाको शैल्य शिखर नगरपालिका 6 ग्वानीमा आज बिहान माइक्रो दुर्घटनामा परेको थियो। गोकुलेश्वरबाट ग्वानीतर्फ गइरहेको M1J277 नम्बरको हाइस रोलखोलामा खस्दा चालक प्रकाश धामी, सहचालक नवीन सिंह धामी र हरिश सिंह धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। दार्चुलामा भइरहेको निर्वाचन गतिविधिसँग सम्बन्धित विषयको जानकारी दिनका लागि अब हामी तपाईँलाई दार्चुला जोड्दैछौँ। दार्चुलास्थित हाम्रा संवाददाता कृष्ण धामी यति बेला टेलिफोनमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्ने प्रयास हामी गरिराखेका छौँ। दार्चुलामा पनि मतगणना चलिरहेको छ, त्यहाँ केही ठाउँमा दलहरूको अग्रताको विषय कस्तो छ, कसले चाहिँ कुन पालिकामा नेतृत्वका लागि एकदमै रसाकसी चलिरहेको विवरणहरू के छन् भन्ने विषयमा कुराकानी गर्नका लागि दार्चुला स्थित हाम्रा सहकर्मी कृष्ण धामीसँग प्रयास गरिराखेका छौँ हामी कुराकानी गर्नका लागि। र निर्वाचन आयोगले शान्त संयमित र भयरहित वातावरणमा निर्वाचन सम्पन्न भइसकेपछि त्यसको गणनाको विषयलाई पनि त्यही तरिकाले अगाडि बढाउन र सामान्य कुराहरूलाई एकदमै द्वेषका रूपमा नहेरिकन त्यसलाई विवादको विषय नबनाउनका लागि पनि आग्रह गरिरहेको छ भने 5 गतेभित्र अन्तिम परिणाम आउने दावी पनि गरिरहेको छ। हामी दार्चुला कुराकानी गर्ने प्रयास गर्दैथ्यौँ, त्यहाँ टेलिफोन अर्थात् अलिकता प्राविधिक समस्याका कारणले गर्दा उहाँसँग कुराकानी हुन सकेन। हाम्रो नजिकमा रहेको नेपालगञ्ज उपमहानगरपालिकाको विषयमा जानकारी दिन्छौँ। रुद्र सुवेदी नेपालगञ्जमा हुनुहुन्छ, उहाँसँग हामी नेपालगञ्ज उपमहानगरपालिकाको पछिल्लो अवस्थाको विषयमा जानकारी लिन्छौँ। उहाँ टेलिफोनमा जोडिसक्नु भएको छ। रुद्रजी, बाँकेको समग्र जिल्लाको परिणामलाई संक्षेपमा राखिदिने प्रयास गर्नुहोला र नेपालगञ्ज उपमहानगरपालिकाको पछिल्लो परिणामको जानकारी गराइदिनुहोस् न। निश्चय नै पुरुषोत्तमजी, बाँकेमा यति बेला 81 वडा रहेको बाँके जिल्लामा 8 पालिकाका अहिलेसम्म 24 वडाको मात्र परिणाम निस्केको छ। यो परिणाम चाहिँ एकदमै ढिलो गरी परिणाम आइरहेको छ र मत आफ्ना मतदाताहरू र आफ्ना पक्ष आफ्ना जनप्रतिनिधि चाहिँ निर्वाचित भएको सुन्नलाई आतुर रहेर बाहिर मतगणना स्थलमा बाहिर देखिए पनि एकदमै सुस्त गतिमा मतगणना चलेको हुनाले नतिजा आउन केही ढिलाइ भएको छ। अहिलेसम्म बाँकेको 81 वडामध्ये 24 वडाको मात्रै मत परिणाम सार्वजनिक भइसकेको छ। पुरुषोत्तमजी, म 67 अहिलेसम्म सार्वजनिक भएका वडाहरूको बारेमा म जानकारी गराउन चाहन्छु। बाँकेको खास गरेर
बैजनाथ गाउँपालिकाको एउटा मात्र वडाको नतिजा सार्वजनिक भएको छ भने राप्ती सोनारी गाउँपालिकाको अहिलेसम्म 1, 2, 3, 4, 8 र 9 नम्बर वडाको चाहिँ मतगणना भइसकी नतिजा समेत सार्वजनिक भइसकेको छ। त्यसै गरी कोलपुरका 3 वडा र जानकी गाउँपालिकाको 2 वडाको नतिजा सार्वजनिक भइसकेको छ। त्यसै गरी खजुराको 3 वडाको नतिजा सार्वजनिक भएको छ भने नेपालगञ्जको 1, 2, 3 नम्बर वडा र 20, 21, 22 र 23 नम्बर वडाको नतिजा सार्वजनिक भइसकेको छ भने यसै गरी डुडुवाको 1 नम्बर र 6 नम्बर वडाको नतिजा सार्वजनिक भएको छ भने नरेनापुरमा भर्खरै पुनः मतगणना भइरहेको कारणले गर्दा नतिजा आउन सकेको छैन। म यहाँलाई नेपालगञ्ज नगरपालिकाको मसँग प्राप्त पछिल्लो परिणाम मत परिणाम यहाँलाई जानकारी दिन चाहन्छु। नेपाली काङ्ग्रेसबाट मेयर पदका प्रत्याशी प्रशान्त विष्टले 6,687 मत ल्याई अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका पशुपति दयाल मिश्रले 3,593 मतले पछ्याइरहनु भएको छ भने रापरपाका नन्दलाल वैश्य 2,951 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। यसै गरी मोहम्मद कमरुद्दिन राई जसपाका उपमेयरमा 5,716 मत ल्याई अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई रापरपाका बिन्दु चर्ती मगरले 3,677 मत ल्याई पछ्याइरहनु भएको छ भने एमालेका शान्ति देवी ढकालले 3,449 मत प्राप्त गर्नुभएको छ। पुरुषोत्तमजी हस् हुन्छ, यो जानकारीका लागि धन्यवाद। मत परिणामको थप अपडेटका विषयमा हामी फेरि पनि अरू बुलेटिन र अन्य निर्वाचनसँग सम्बन्धित विषयको कार्यक्रममा जोडिनेछौँ। बाँके स्थित हाम्रा संवाददाता रुद्र सुवेदी नेपालगञ्ज उपमहानगरपालिका लगायत बाँकेको समग्र अवस्थाको विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब अन्य प्रसङ्ग, प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती पर्व, आज भगवान विष्णुको नवौ अवतारका रूपमा जन्म लिनुभएका सिद्धार्थ गौतमको पूजा आराधना गरी मनाइएको छ। सिद्धार्थ गौतमको विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले भैरवास्थित अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्नुभएको छ। आज बिहान प्रधानमन्त्री देउवाले मुलुककै 2 अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। यससँगै लुम्बिनीबाट झन्डै 22 किलोमिटरको दूरीमा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। आज कुवेतको जजिरा एयरलाइन्सले पहिलो व्यावसायिक उडान भरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्ध जन्मस्थल लुम्बिनीमा निर्मित अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्रको आजै उद्घाटन गर्नुभएको छ। यसैबीच नेपाल र भारतका प्रधानमन्त्रीद्वारा शेरबहादुर देउवा र नरेन्द्र मोदीको उपस्थितिमा दुई देशबीच विभिन्न 5 समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणका क्रममा सोमबार शैक्षिक, सांस्कृतिक एवं प्राविधिक विषयमा सहकार्य गर्ने सम्बन्धी बेग्ला बेग्लै समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल र भारतका प्रतिनिधिमण्डलबीच सो समझदारी पत्रमा हस्ताक्षर भएको छ। पछिल्लो 24 घण्टामा थप 7 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणबाट थप 9 निको भएका छन् भने हाल देशभर 139 सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त अरब इमिरेट्स युएईका नयाँ राष्ट्रपतिमा शेख मोहम्मद बिन जायद अल नाहियन चयन हुनुभएको छ। युएईका राष्ट्रपति तथा अबुधाबीका राजा शेख खलिफा बिन जायद अल नाहियाको निधन भएपछि उहाँका सौतेनी भाइ नयाँ राष्ट्रपति चयन हुनुभएको हो। खलिफा बिन जायदको शुक्रबार निधन भएको युएईको सङ्घीय सर्वोच्च परिषदले शेख मोहम्मद बिन जायदलाई राष्ट्रपति चुनेको हो। खलिफा बिन जायद सन् 2014 हृदयघातका कारण हिँडडुल गर्न नसक्ने गरी थलिएपछि शेख मोहम्मद बिन जायद अल नाहयलले राजकाजको कार्यकारी भूमिका सम्हाल्दै आउनु भएको थियो। अब आर्थिक समाचार।
चालू आर्थिक वर्ष 2077-78 को 9 महीना में विदेश 33,24,00,000 रुपया को मकई आयात भएको छ। भन्सार विभाग को तथ्यांक अनुसार साउन महीनादेखि चैत महीनासम्म में उक्त मूल्य बराबर को मकई भित्रिएको हो। इस अवधि में विदेश 69,33,923 किलो मकई आयात भएको विभागले जनाएको छ। इस अवधि में नेपाल में भित्रिएको 33,24,00,000 रुपया बराबर को 69,33,683 किलो मकई आयात भएको हो। अब खेलकूद समाचार। पहिलो महिला टी20 अन्तर्राष्ट्रियमा नेपाल पपुआ पाउना टोली युगान्डासँग पराजित भएको छ। टियु क्रिकेट मैदानमा आज नेपाल युगान्डासँग 12 रनले पराजित भएको हो। युगान्डाले दिएको 103 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युगान्डाले 20 ओभरमा 5 विकेटको क्षतिमा 102 रन बनाएको थियो। अब नेपालले भोलि युगान्डासँग दोस्रो खेल खेल्नेछ। नेपाल र युगान्डा बीचको 5 टी20 खेल खेल्ने तालिका रहेको छ। अब मौसम। आज प्रदेश एक बागमती प्रदेश गण्डकी प्रदेश र अन्य प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज राति पनि प्रदेश एक बागमती प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मतगणना चलिरहँदा दलहरूले जितेका पालिकाको संख्या पनि थपिँदै 164 पालिकाको अन्तिम परिणाम आइसक्दा काङ्ग्रेसको अग्रता एमाले पछ्याउँदै। चुनावी जितमा रमाउने क्रममा गाडीमा करेन्ट लाग्दा सल्यानमा 2 मृत्यु। माइक्रोबस दुर्घटना हुँदा दार्चुलामा 3 ज्यान गयो। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन। नेपाल र भारतबीच विभिन्न 5 समझदारी पत्रमा हस्ताक्षर। संयुक्त अरब इमिरेट्स युएईमा नयाँ राष्ट्रपतिको चयन। कार्यकारी भूमिकामा रहँदै आएका शेख मोहम्मदले राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्ने। र पहिलो महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा आज नेपाल पहिलो खेलमा युगान्डासँग 12 रनले पराजित। दोस्रो खेल भोलि हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।